अंग्रेजी भाषामा एउटा वर्ड छ, एक्चुअली दुईवटा वर्ड छ र त्यो वर्ड हो मेन्टल रिटार्डेसन र त्यसको नेपाली ट्रान्सलेसन हुन जान्छ मानसिक मन्दता र लोकल ल्याङ्ग्वेजेसहरुमा मन्दबुद्धि, ग्वाचे, लद्दु भनेर पनि तिनीहरूलाई चिनिन्छ। र कुनै पनि मानिसलाई मानसिक मन्दता छ छैन भनेर एउटा आधारले चिनिन्छ र त्यो आधार हो आईक्यू वा इन्टेलिजेन्स कोशेन्ट। र आईक्यू भनेको बौद्धिक क्षमता वा लजिकल रिजनिङ केपेबिलिटीलाई नम्बर्समा एक्सप्रेस गर्ने तरिका हो। गत केही साताबाट सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको न्युज यो हो कि नेपालको एभरेज आईक्यू 42 छ र यो एउटा वर्ल्ड पपुलेसन रिभ्यू भन्ने वेबसाइटले प्रकाशित गरेको न्युज थियो। प्रकाशित गरेको आर्टिकलमा नेपाल सबभन्दा अन्तिम नम्बरमा रहेको र नेपालको आईक्यू पनि 42 रहेको जनाएको थियो। सो यसलाई भन्छ मेन्टल रिटार्डेसन चार्ट, जसमा 5 वटा डिफरेन्ट क्याटेगोरीहरू हुन्छ। सबभन्दा सुरुमा आउँछ बोर्डरलाइन एमआर और बोर्डरलाइन मेन्टल रिटार्डेसन, जसमा मानिसहरूको आईक्यू 70 देखि 84 र त्योभन्दा माथि हुने मान्छेहरूलाई नर्मल आईक्यू भन्न सकिन्छ। त्यसपछि आउँछ माइल्ड मेन्टल रिटार्डेसन, जसमा 50 देखि 69 आईक्यू भएको मानिसहरू पर्ने गर्छन्। त्यसपछि आउँछ मोडरेट एमआर, त्यसमा 35 देखि 49 आईक्यू भएको मानिसहरू पर्ने गर्छन्। त्यसपछि आउँछ सिभियर मेन्टल रिटार्डेसन, जसमा 20 देखि 34 आईक्यू भएको मानिसहरू पर्छन् भनेपछि सबभन्दा अन्तिममा आउँछ प्रोफाउन्ड मेन्टल रिटार्डेसन, जसमा 20 भन्दा पनि कम आईक्यू भएको मानिसहरू पर्ने गर्छन्। र इफ त्यो वर्ल्ड पपुलेसन रिभ्यूको आर्टिकललाई मानेर नेपालको एभरेज आईक्यू 42 मान्ने हो भनेपछि हामी मोडरेट मेन्टल रिटार्डेसनमा परिहाल्छौँ। माइल्डमा पनि होइन, मोडरेट मेन्टल रिटार्डेसनमा, सिभियर भन्दा एक स्टेप क्लोजर। र माइन्ड यू इफ त्यस्तो हुन्थ्यो भनेपछि आधा भन्दा बढी नेपाललाई पढाउन पनि सकिन्थेन, किनकि माइल्ड मेन्टल रिटार्डेसनलाई एजुकेबल मेन्टल रिटार्डेसन भनिन्छ, मोडरेट मेन्टल रिटार्डेसनलाई ट्रेनेबल, सिभियर मेन्टल रिटार्डेसन भएको मानिसहरूलाई दैनिक काम गर्न पनि एउटा सुपरभिजन चाहिन्छ, कसैले हेरिराख्नुपर्छ। र प्रोफाउन्ड मेन्टल रिटार्डेसनलाई 24 आवर नर्सिङ केयर चाहिन्छ। र त्यसैले पनि नेपालको आईक्यू 42 कतै हुनै सक्दैन। नेपाल फ्याक्ट चेकले पनि यसलाई चेक गरेर यो तथ्याङ्कमा भरोसा गर्न नसकिने भनिसकेको छ र हाम्रो इनडेप्थ स्टोरी च्यानलले पनि यही कुरामा, यही टपिकमा एउटा सर्ट भिडियो पनि हाल्नु भएको थियो। सो नेपालको आईक्यू 42 त छैन भनेपछि आखिर कति छ त नेपालको आईक्यू? यो कुरा तपाईले गुगलमा सर्च गर्नुभयो भनेपछि गुगलले भन्छ नेपालको आईक्यू करिब 78 छ। सो यो कुरा कतिको एक्युरेट छ वा छैन त? सो आईक्यू भनेको त याद नै होला, इन्टेलिजेन्ट कोशेन्ट भनेको बौद्धिक क्षमतालाई नम्बर्समा एक्सप्रेस गर्ने एउटा तरिका हो। आईक्यू नाप्दाखेरि अडल्ट्समा नापेर हुँदैन, 25-30 वर्ष 50-60 वर्षको एजको मानिसमा नापेर हुँदैन, मोस्टली 10 वर्षभन्दा कमकै बालबालिकाहरूमा नै नापिन्छ। किन भनेपछि कुनै पनि बच्चाको आईक्यू डिपेन्ड गर्छ उसको मानसिक विकासमा र बच्चाहरूको 90% मानसिक विकास 5 वर्षको उमेरसम्म आउँदै भइसक्छ। त्यसपछि रहेको 10% चाहिँ एज 25 सम्म वा लेट 20s सम्ममा उसको इन्भाइरोन्मेन्ट, स्कुलिङ, फ्यामिली तिनीहरूमा डिपेन्ड गर्छ। सो आईक्यू टेस्ट गर्दाखेरि त्यसैले सबभन्दा इम्पोर्टेन्ट फोकस हुन्छ बालबालिकाहरूमा, बच्चाहरूमा र बच्चाहरूको मानसिक विकास कतिको छ छैन त्यसमा। र बच्चाहरूको मानसिक विकास डिपेन्ड गर्छ दुईटा कुराहरूमा र त्यो हो प्रिनेटल केयर र पोस्ट नेटल केयर। प्रिनेटल केयर भनेको बिफोर बर्थ, पोस्ट नेटल केयर भनेको आफ्टर बर्थ। सो लेट्स टक अबाउट प्रिनेटल कन्डिसन। बच्चा जन्मिनुभन्दा पहिला के कुराहरू इसेन्सियल हुन्छ त बच्चाको मेन्टल डेभलपमेन्टको लागि, बच्चाको मानसिक विकासको लागि? सो प्रेग्नेन्सीदेखि 280 दिन वा 40 हप्ताको समयलाई जेस्टेसनल पिरियड भनिन्छ, जसलाई 3 वटा स्टेजमा डिभाइड गरिन्छ 3-3 महिना गरेर। पहिलो 3 महिनालाई फर्स्ट ट्राइमेस्टर भनिन्छ, सेकेन्ड 3 महिनालाई सेकेन्ड ट्राइमेस्टर र थर्ड 3 महिनालाई थर्ड ट्राइमेस्टर भनिन्छ। र पेटभित्र बच्चाको विकास हुनको लागि आमाले पनि खाना टन्नै खानुपर्छ। मेडिकली भनौँ भनेपछि, प्रिसाइजली भनौँ भनेपछि पहिलो ट्राइमेस्टरमा, पहिलो 3 महिनामा 0 देखि 200 क्यालोरीसम्म बढाउनु पर्यो। सेकेन्ड 3 महिनामा करिब 350 क्यालोरी जति एक्स्ट्रा खानु पर्यो खाना, र लास्ट 3 महिनामा करिब 450 क्यालोरी जति एक्स्ट्रा खाना खानुपर्छ। र एक दिनको टोटल क्यालोरी काउन्टमा 25% प्रोटिनबाट, 15% फ्याटबाट र बाँकी 60% कार्बोहाइड्रेटबाट हुनपर्छ। तर खाना मात्रै खाएर हुँदैन, केही एक्स्ट्रा भाइटामिनहरू पनि खान पर्छ। फर इक्जाम्पल, र सबभन्दा इम्पोर्टेन्ट भनेको पहिलो 3 महिनामा आइरन चक्की र फोलिक एसिडको चक्की खानै पर्छ। पहिलो 3 महिनासम्ममा वा फर्स्ट ट्राइमेस्टरमा
आइरन 30 देखि 60 mg र फलिक एसिड 400 माइक्रोग्राम वा 0.4 mg भएको 180 वटा ट्याब्लेट पुरै खान पर्छ। वेल आइरन र फलिक एसिड किन खान पर्छ भनेर सोध्नुहुन्छ भनेपछि आइरन र फलिक एसिडले नै बच्चाको दिमागको सेल्सहरू, बच्चाको दिमागको कोषहरू जसलाई न्युरोन्स भन्छ, त्यो न्युरोन्सको बेस हुन्छ, न्युरल ट्युब्स भन्छ, तिनीहरूको विकासमा हेल्प गर्छ। न्युरोन्सहरू पनि डिफ्रेन्ट पार्टमा डिभाइडेड हुन्छ र एउटा पार्टलाई भनिन्छ एक्जन र एक्जनहरूमा पनि माइलियन शीथ भन्ने एउटा पार्ट हुन्छ र त्यो माइलियन शीथको डेभलपमेन्टको लागि आइरन चाहिन्छ नै चाहिन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट माइक्रोन्युट्रिएन्ट भनेको जिङ्क हो, जुन कि 12 mg पर डे को हिसाबले चाहिन्छ। त्यसपछि अरू सबै भिटामिन्सहरू ब्यालेन्स डायटको रूपमा लिन सल्लाह दिइन्छ र यति सबै गरिसकेपछि बच्चा जन्मियो र बच्चा जन्मिसकेपछि पोस्टपार्टम केयर चाहिन्छ। पोस्टपार्टम भनेको आफ्टर बर्थ केयर। बच्चा जन्मिसकेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हो एक्सक्लुजिभ ब्रेस्ट फिडिङ, यानि कि 6 महिनासम्ममा आमाको दुध बाहेक अरू केही पनि बच्चालाई खुवाउन भएन। त्यसपछि पनि बच्चालाई कमसेकम 2 वर्षसम्म आमाले दुध खुवाउनै पर्छ। त्यसपछि आउँछ आमाको केयर परि। इफ नर्सिङ मदर हुनुहुन्छ भनेपछि, फिडिङ मदर हुनुहुन्छ भनेपछि उहाँलाई पनि एक्स्ट्रा 500 क्यालोरी चाहिन्छ बच्चालाई प्रपर न्युट्रिसन पुगोस् भनेर। त्यसपछि पोस्टपार्टम भिटामिन ए डिस्ट्रिब्युसन पनि चाहिन्छ। भिटामिन ए को क्याप्सुल्स पनि खुवाउन पर्छ आमा र बच्चाको इम्युन सिस्टम हेल्दी रहोस् भनेर। र त्यसपछि बच्चाले एक्चुअली खाना खान थालिसकेपछि कुनै पनि किसिमको माइक्रोन्युट्रिएन्ट वा कुनै पनि किसिमको माइक्रोन्युट्रिएन्टको कमी नहोस्, सबै भिटामिन पुग्ने गरी खाना खुवाउनु पर्छ। र सबभन्दा राम्रो, नेपालमा सबभन्दा राम्रो पाउने मल्टिभिटामिन भनेको स्पाइरुलिना भनेर पाउँछ। र इफ तपाईको घरमा पनि साना बच्चाहरू तथा बुढाहरू छन् भनेपछि र आफू पनि सधैँभरि स्वस्थ रहन चाहनुहुन्छ, सबै मल्टिभिटामिन्स पुरा होस् भन्न चाहनुहुन्छ भनेपछि मेरो पर्सनल सजेसन हो स्पाइरुलिना खान सक्नुहुन्छ सबैजनाले। र इफ 10% डिस्काउन्ट चाहिन्छ भनेपछि यो वाट्सएप नम्बरमा कल गर्दा हुन्छ। र यस डिएक्सनको स्पाइरुलिना ट्रस्टेड छ र संसारभरि नै 197 कन्ट्रिजमा नै पाइन्छ। एन्ड नाउ विल गेट ब्याक टु द भिडियो। र यस यी सबै कुराहरू गरिसकेपछि र प्रपर इम्युनाइजेसन छ भनेपछि मात्रै बच्चाको राम्रो मानसिक विकास हुन पाउँछ र त्यसपछि मात्रै बच्चाले एउटा राम्रो आइक्यू अचिभ गर्छ। तर लेट्स टक अबाउट सम प्रब्लम्स नाउ। आखिर प्रब्लमहरू के छ त नेपालमा यो मानसिक विकासलाई लिएर, यो इन्टेलिजेन्ट कोसेन्टलाई लिएर। अब तपाईलाई थाहा छ कि आइरन र फलिक एसिड कति इम्पोर्टेन्ट हुन्छ बच्चाको मानसिक विकासको लागि, बच्चाको आइक्यू राम्रो होस् भन्नको लागि। तर आर्थिक वर्ष 2077-78 को रिपोर्टको अनुसारले प्रेग्नेन्सीको पहिलो 3 महिनामा आइरन र फलिक एसिडको कम्प्लिट डोज यानि कि 180 ट्याब्लेट्स खाएको महिलाहरूको सङ्ख्या 45% मात्रै थियो। तथा पोस्टपार्टममा बच्चा जन्मिसकेपछि आमाहरूमा भिटामिन ए डिस्ट्रिब्युसन 61% मात्रै भएको थियो। सो आइरन र फलिक एसिड 45% महिलाहरूले मात्रै कम्प्लिट लिएछन् भनेपछि बाँकी 55% महिलाहरूको बच्चाहरूमा फर स्योर केही न केही प्रब्लम आउँछ, मानसिक विकास राम्रोसँग हुन पाउँदैन। र म आफ्नो मेडिकल कलेजको टाइममा हाम्रो एउटा पोस्टिङ हुन्छ जसलाई पिएचसी पोस्टिङ भन्छ वा कम्युनिटी पोस्टिङ भन्छ। हामीले कुनै एउटा रुरल समाजमा गएर वा बेसिकली गाउँतिर गएर बसेर सबै स्टडी गर्नुपर्छ। हेल्थ पोस्ट म्यानेजमेन्टदेखि लिएर गाउँ गाउँ घुमेर डेटा कलेक्सनहरू गरेर, हेल्थ इन्डिकेटर्सहरूको डेटा कलेक्सन गरेर सबै एउटा कम्प्रिहेन्सिभ रिपोर्ट बनाउनुपर्छ। त्यसैले म त्यहाँ ग्राउन्ड लेभलमा बसेर काम गरेको हुनाले मलाई केही कुराहरू थाहा छ यसको बारेमा कि जति गरिब समुदाय हुन्छ, जति इकोनोमिकली सफरिङ समुदाय हुन्छ र मोस्टली देहाती समुदायमा आइमाईहरूले यानि कि प्रेग्नेन्ट मदरहरूले आफूले जानेरै धेरै खाना खाँदैनन्, आफूले जानेरै आइरन र फलिक एसिड लिँदैनन्, जति बी भिटामिन दिइन्छ त्यो पनि लिँदैनन्, जति जिङ्कको सप्लिमेन्ट फ्रीमा प्रदान गरिन्छ हेल्थ पोस्टबाट त्यो पनि लिँदैनन्। किनकि बच्चा सानो होस्, प्रिम्याचुअरली जन्मियोस्। प्रिम्याचुअर बर्थ भनेको 37 हप्ताभन्दा पहिला बच्चा जन्मियो भने त्यसलाई प्रिम्याचुअर बर्थ भनिन्छ, जुन कि एकदमै खतरनाक कुरा हो, बच्चाको ज्यान जान सक्छ। र त्यो समुदायको आमाहरूले इन्टेन्सनली खाना खाँदैनन्, इन्टेन्सनली भिटामिन्स र आइरनहरू खाँदैनन् ताकि बच्चा सानो होस् र जन्म दिँदाखेरि धेरै पेन नहोस्। र यस्तो कुराहरूले गर्दा बच्चाको फ्युचरमा धेरै ठुलो र धेरै नराम्रो इफेक्ट पर्न जान्छ। सो बेसिक कन्क्लुजन यही हो कि समुदायको एजुकेसनले आमाको एजुकेसनमा पनि प्रभाव
पार्ने नै भयो। एजुकेटेड समुदाय छ भनेपछि बच्चाको मेन्टल डेभलपमेन्ट पनि राम्रो हुन्छ र अनएजुकेटेड समुदाय तथा पुअर इकोनोमिक ब्याकग्राउन्ड भएको समुदायको बच्चाहरूमा आइक्यू पनि कम हुन जान्छ। र अब हाम्रो यो लास्ट ड्राफ्टमा कुरा गरौँ एक्चुअल आइक्यू टेस्ट क्याम्पेनहरू जुन कि नेपालमा भयो छ। सो 26 अक्टोबर 2015 मा कोरिया र नेपालको कोलाबोरेसनमा हुम्ला जिल्लाको एलिमेन्ट्री स्कुलको चिल्ड्रेनहरूमा BMI र आइक्यू टेस्टको स्टडी गरियो। BMI भनेको बडी मास इन्डेक्स र आइक्यू भनेको इन्टेलिजेन्ट कोसेन्ट। र त्यसको रिजल्ट हेर्दाखेरि एजको हिसाबले मेजोरिटी अफ BMI पनि ओके नै देखिन्छ भने BMI र एजको हिसाबले आइक्यू पनि 75 भन्दा माथि र 120 पनि क्रस भएको देखिन्छ, जुन कि त्यति नराम्रो होइन, एकदमै ठिक हो। त्यसपछि अर्को स्टडी पब्लिस भयो 28 अगस्त 2020 मा TUIOM र BPKIH को अन्डरमा। TUIOM र BPKIH ले सुनसरीमा गरेको न्युट्रिसनल स्ट्याटस एन्ड इन्टेलिजेन्ट कोसेन्ट अफ प्री स्कुल चिल्ड्रेन को स्टडी अनुसार 250 बालबालिकामा 11.6% सँग सुपिरियर आइक्यू, जुन कि एकदमै राम्रो आइक्यू हो। 52.4% बच्चाहरू ब्राइट नर्मल, जुन कि मलाई लाग्दैन एक्सप्लेन गर्न पर्छ, र 36% बच्चाहरू एभरेज आइक्यू भएको पाइयो। यो क्षेत्रमा रिसर्चेसहरू अझै पनि एकदमै कम छ, त्यही भएर एक्ज्याक्टली पुरै नेपालको आइक्यू भन्न सकिँदैन। तर ऱ्यान्डमली टेस्ट गरेको मध्येमा नेपालको आइक्यू 78 त छैन, इजिली 80 अबभ नै छ वा 85 अबभ नै भन्न चाहन्छु, जुन कि नर्मल हो। र इफ हुम्लाको बच्चाहरूमा यति राम्रो आइक्यू छ, जहाँ भूगोल यति अप्ठ्यारो छ, जहाँ रिसोर्सेसको कमी छ भने अरू बच्चाहरूमा पनि यस्तै नै आइक्यू होला भन्ने आशा छ। सो इजिली भन्न सकिन्छ कि नेपालको आइक्यू 85 अबभ छ। र पहिलाभन्दा बच्चाहरूको कुपोषणमा पनि सुधार देखिएको छ भने आमाको एजुकेसनमा र एजुकेसनल लेभलमा पनि धेरै सुधार देखिएको छ। सो होप सो फ्युचरमा अझै राम्रो हुँदै जाला। र आई होप कि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। इफ केही सिक्नुभयो भने यो भिडियोबाट सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि अन गरिदिनु होला। पर्सनल कनेक्सन बनाउनु छ भनेपछि इन्स्टाग्राम छँदैछ। इफ तपाईँहरूलाई हाम्रो शुक्र ग्रहको बारेमा केही पनि थाहा छैन भनेपछि त्यो भिडियो यहाँ छ। र भोलि यानि कि स्याटरडेको दिन हाम्रो स्पेस न्युज स्याटरडे हुन्छ। हरेक शनिबारको दिन अन्तरिक्ष सम्बन्धी न्युजहरू लिएर आउँछु म, लास्ट हप्ता वा लास्ट महिना के भयो भनेर। सो अन्तरिक्ष, एस्ट्रोनोमी रिलेटेड, साइन्स रिलेटेड कुराहरू मनपर्छ भनेपछि सब्सक्राइब गरिहाल्नु होला। थ्याङ्क यू फर वाचिङ। आई विल सी यू गाइज टुमोरो।